Unit 1, Part 2. Please watch Part 1 if missed out from the I button. Cognitive perspective. कसरी हामी इन्फर्मेसन प्रोसेस गर्छौँ र प्रयोग गर्छौँ भन्ने कुरा हाम्रो पर्सेप्सन एटेन्सन मेमोरी थिङ्किङ रिजनिङ प्रब्लम सल्भिङ र ल्याङ्ग्वेज जस्ता मेन्टल प्रोसेसमा ध्यान दिन्छ इन्फर्मेसन प्रोसेसिङ मोडेल इनपुट सेन्सरी डाटा हामीले देख्ने सुन्ने महसुस गर्ने कुराहरू प्रोसेसिङ हाम्रो मस्तिष्कले त्यो डाटालाई एनालाइज र इन्टरप्रेट गर्छ आउटपुट त्यसपछि हाम्रो व्यवहार बिहेभियर देखिन्छ माइन्ड एज इन्फर्मेसन प्रोसेसर मस्तिष्कलाई कम्प्युटर जस्तै बुझिन्छ कसरी इन्फर्मेसनलाई इन्कोड स्टोर र रिट्राइभ गर्छ भन्ने कुरा अध्ययन गर्छ कग्निटिभ स्किमा हाम्रो दिमागमा मेन्टल फ्रेमवर्क हुन्छन् जसले नलेज अर्गनाइज गर्छन् यी स्किमाजले व्यवहारलाई प्रभावित गर्छन् किनभने हामी कसरी इन्फर्मेसनलाई इन्टरप्रेट गर्छौँ भन्ने निर्धारण गर्छन् की कन्सेप्ट्स इन्कोडिङ इन्फर्मेसनलाई मस्तिष्कमा प्रवेश गराउने प्रक्रिया स्टोरेज इन्फर्मेसनलाई सुरक्षित राख्ने प्रक्रिया रिट्राइभल इन्फर्मेसनलाई आवश्यक पर्दा निकाल्ने प्रक्रिया हाम्रो बिलिफ्स डिजायर्स इमोसन जस्ता इन्टर्नल मेन्टल स्टेट्सलाई वैज्ञानिक तरिकाले अध्ययन गर्छ बिहेभियरिजमको अब्जर्भेबल बिहेभियर मात्र होइन मस्तिष्कभित्र के हुन्छ त्यो पनि बुझ्न खोज्छ लर्निङ र डिसिजन मेकिङ बुझ्छ कग्निटिभ थेरापी जस्ता उपचार प्रयोग गर्छ मेथड्समा एक्सपेरिमेन्टल साइकोलोजी कम्प्युटेसनल मोडेल्स कग्निटिभ न्युरोसाइन्स न्युरोसाइकोलोजी पर्छ जिन पियाजेट चाइल्ड डेभलपमेन्टमा कग्निटिभ डेभलपमेन्टको अध्ययन एरोन बेक कग्निटिभ थेरापीको विकासकर्ता अल्रिक निजर कग्निटिभ साइकोलोजीको फादर नोम चोम्स्की ल्याङ्ग्वेज र कग्निसनमा योगदान कग्निटिभ प्रोसेस स्टिमुलस र रेस्पोन्स बिचको मेडिएटर हुन् कसरी कग्निसनले फिलिङ्स र एक्सपेक्टेसनलाई प्रभावित गर्छ र त्यसले व्यवहारमा असर गर्छ सोसियो कल्चरल पर्सपेक्टिभ हाम्रो व्यवहार सोच र भावना सामाजिक र सांस्कृतिक परिवेशले कसरी बनाउँछ भन्ने कुरा कल्चर भन्नाले साझा ज्ञान परम्परा भाषा विश्वास र नियमहरू जनाउँछ यी सबैले हाम्रो व्यवहारलाई प्रभावित गर्छन् परिवार समुदाय र समाजले हाम्रो विकास र क्रियाकलापमा ठूलो प्रभाव पार्छ हामीले सामाजिक समूह र सांस्कृतिक संरचनामा बुझ्नुपर्छ सामाजिक नियमहरू अनौपचारिक नियमहरू जुन विभिन्न परिस्थितिमा व्यवहारलाई मार्गदर्शन गर्छन् इन्टरेक्सन व्यक्ति र वातावरण बीचको गतिशील सम्बन्ध मेन्टर्स पियर्स जस्ता व्यक्तिहरूले पनि हाम्रो व्यवहारमा भूमिका खेल्छन् कग्निटिभ डेभलपमेन्ट सामाजिक इन्टरेक्सन र सांस्कृतिक उपकरणहरूबाट प्रभावित हुन्छ जोन प्रोक्सिमल डेभलपमेन्ट र स्क्याफोल्डिङ जस्ता अवधारणाहरू यसमा प्रभाव पर्छ व्यवहार र विश्वासलाई सांस्कृतिक सन्दर्भ अनुसार बुझ्न पर्छ एउटै व्यवहारलाई फरक फरक संस्कृतिमा फरक अर्थ दिन सक्छन् मानिसहरू प्राय व्यवहारलाई व्यक्तिगत गुणमा मात्र जोड्छन् तर सामाजिक सन्दर्भलाई व्यवस्था गर्छन् कन्फर्मिटी प्रिज्युडाइज एग्रेसन र ग्रुप बिहेभियरलाई बुझ्न मद्दत गर्छ साइकोलोजीले सांस्कृतिक भिन्नता र विशेष समूहका आवश्यकतालाई सम्मान गर्नुपर्छ इभोल्युसनरी पर्सपेक्टिभ यो दृष्टिकोण चार्ल्स डार्विनको नेचुरल सेलेक्सन थ्योरीमा आधारित छ डार्विनले देखाए कि जीवहरू आफ्नो इन्भाइरोमेन्ट अनुसार इभल्भ हुन्छन् ह्युमन बिहेभियर कग्निसन र इमोसनलाई इभोल्भ एडाप्टेसनको रूपमा हेर्छ हाम्रो मानसिक क्षमता र साइकोलोजिकल ट्रेड्स पुराना पुस्ताहरूका सर्भाइभल र रिप्रोडक्सन समस्याहरू समाधान गर्न बनेका हुन् हाम्रो मस्तिष्कमा नेचुरल सेलेक्सनद्वारा सेप्ड विशेष मेकानिजम्स छन् व्यवहार इनहेरिटेड साइकोलोजिकल प्रिडिस्पोजिसन्सको प्रमाण हो जिन लेबल सेलेक्सन एडाप्टेसन र माइन्डको मोड्युलारिटी विभाजित कार्यहरूमा जोड दिन्छ मेटिङ बिहेभियर फियर कोअपरेसन जस्ता ट्रेड्स पुराना इन्भाइरोमेन्टमा फङ्सनल थिए यी ट्रेड्स आज पनि हाम्रो विवरणमा देखिन्छ साइकोलोजीलाई इभोल्युसनरी बायोलोजी र नेचुरल साइन्ससँग जोड्छ चार्ल्स डार्विन ओरिजिनेटर जोन टोबी लेडा कोस्मिट्स डेभिड बोस स्टेभन पिङ्कर जस्ता वैज्ञानिकहरू की फिगर्स हुन् क्रस कल्चरल स्टडिज कम्प्युटेसनल मोडल्स र इभोल्युसनरी थ्योरीलाई कग्निसन र बिहेभियरमा लागू गर्नु युनिभर्सल साइकोलोजिकल ट्रेड्स र इन्डिभिजुअल डिफरेन्सलाई इभोल्युसनरी आउटकम्सको रूपमा बुझाउँछन् इमोसन्स मेमोरी पर्सेप्सन सोसियल बिहेभियर र मेड सेलेक्सन बुझ्न मद्दत गर्छ माइन्डलाई ब्ल्याङ्क सेट मान्ने विचारलाई रिजेक्ट गर्छ इनहेरिटेड साइकोलोजिकल नेचरलाई महत्त्व दिन्छ हाम्रो इभोल्युसनरी पास्टले अहिलेको ह्युमन माइन्ड र बिहेभियरमा कस्तो प्रभाव पारेको छ भन्ने कुरा पनि देखाउँछ मिसकन्सेप्सन अबाउट साइकोलोजी नम्बर 1 साइकोलोजी भनेको कमन सेन्स हो
धेरैले भन्छन् कि साइकोलोजी त कमन सेन्स हो, तर यो गलत हो। साइकोलोजी वैज्ञानिक विधि र सिस्टमेटिक अध्ययनमा आधारित छ, केवल सामान्य सोच होइन, एभिडेन्स र रिसर्चमा आधारित छ। नम्बर 2, साइकोलोजिस्टले माइन्ड पढ्न सक्छन्। यस्तो सोच पनि गलत हो। साइकोलोजिस्टले बिहेभियर र मेन्टल प्रोसेस अध्ययन गर्छन्, तर माइन्ड रिडिङ गर्दैनन्। उनीहरूले कसरी सोच र भावना काम गर्छन् भन्ने कुरा बुझ्न खोज्छन्। 3, साइकोलोजी भनेको केवल मेन्टल इलनेसको अध्ययन हो। यो पनि गलत बुझाइ हो। साइकोलोजीले नर्मल र एबनर्मल बिहेभियर, कग्निसन, इमोसन, डेभलपमेन्ट र सोसियल इन्टरेक्सन सबै अध्ययन गर्छ। केवल रोग मात्र होइन, स्वस्थ मानसिक मनोविज्ञान पनि बुझ्छन्। साइकोलोजी र साइकाट्रिस्ट एउटै हुन्। यो पनि गलत हो। साइकाट्री मेडिकल फिल्ड हो जसले मेडिकेसन प्रिस्क्राइब गर्न सक्छ। साइकोलोजी थेरापी, काउन्सिलिङ र रिसर्चमा केन्द्रित छ र सामान्यतया मेडिकल ट्रेनिङ हुँदैन। साइकोलोजीका मुख्य शाखाहरू। नम्बर 1, बेसिक साइकोलोजी फन्डामेन्टल मेन्टल प्रोसेस र बिहेभियरको अध्ययन हो। जेनरल प्रिन्सिपल, थ्योरी र एक्सपेरिमेन्टल मेथड समेट्छ। नम्बर 1, एबनर्मल साइकोलोजी बेसिक साइकोलोजीमा पर्छ। मेन्टल डिसअर्डर र साइकोप्याथोलोजीको अध्ययन, डायग्नोसिस, कजेज र ट्रिटमेन्टमा केन्द्रित। मुड डिसअर्डर, एङ्जाइटी, पर्सनालिटी डिसअर्डर, साइकोटिक डिसअर्डर समावेश हुन्छ। डेभलपमेन्टल साइकोलोजी मानवको ग्रोथ र चेन्जको अध्ययन जन्मदेखि बुढेसकालसम्म। फिजिकल, कग्निटिभ, इमोसनल र सोसियल डेभलपमेन्ट समेट्छ। सोसियल साइकोलोजी कसरी सोसियल इन्टरेक्सनले थट्स, फिलिङ्स र बिहेभियरलाई प्रभावित गर्छ। यसमा टपिक्स कन्फर्मिटी, एटिट्युड्स, ग्रुप बिहेभियर, प्रिजुडाइज, सोसियल पर्सेप्सन पर्छ। एक्सपेरिमेन्टल साइकोलोजी साइन्टिफिक मेथड्स प्रयोग गरेर साइकोलोजिकल फेनोमेनाको अध्ययन, कन्ट्रोल ल्याब एक्सपेरिमेन्ट्समा सेन्सेसन, पर्सेप्सन, लर्निङ, मेमोरी, कग्निसन समावेश हुन्छ। साइकोबायोलोजी बायोलोजिकल साइकोलोजी बिहेभियर र मेन्टल प्रोसेसको बायोलोजीको आधारमा अध्ययन। ब्रेन स्ट्रक्चर्स, न्युरोट्रान्समिटर्स, जेनेटिक्स, हर्मोन्सको प्रभाव बुझ्ने तरिका। कग्निटिभ साइकोलोजी मेन्टल प्रोसेस जस्तै पर्सेप्सन, मेमोरी, थिङ्किङ, ल्याङ्ग्वेज, प्रब्लम सल्भिङको अध्ययन, इन्फर्मेसन प्रोसेसिङ र कग्निटिभ डेभलपमेन्टमा केन्द्रित। अर्को हो एप्लाइड साइकोलोजी साइकोलोजिकल थ्योरिज र मेथड्सलाई प्रयोग गरेर वास्तविक जीवनका व्यवहार समस्याहरू समाधान गर्ने। हेल्थ, वर्कप्लेस, एजुकेसन र सोसियल इस्युजमा फोकस गर्छ। एभिडेन्स बेस्ड प्र्याक्टिस, अब्जेक्टिभ एसेसमेन्ट र इन्टरभेन्सन इभ्यालुएसनमा जोड दिन्छ। स्पोर्ट्स साइकोलोजी एप्लाइडमा पर्छ। एथलेटिक पर्फर्मेन्समा साइकोलोजिकल फ्याक्टर्सको अध्ययन, मोटिभेसन, फोकस, एङ्जाइटी म्यानेजमेन्ट र टिम डाइनामिक्समा ध्यान दिन्छ। पर्फर्मेन्स बढाउन मेन्टल टफनेस र रिकभरी टेक्निक सिकाउँछन्। एजुकेसनल साइकोलोजी लर्निङ प्रोसेस र इन्स्ट्रक्सनल मेथड्सको अध्ययन, कग्निटिभ डेभलपमेन्ट, मोटिभेसन र इन्डिभिजुअल डिफरेन्स बुझ्छ। टिचिङ सुधार्न, करिकुलम डिजाइन र एसेसमेन्टमा प्रयोग हुन्छ। स्कुल साइकोलोजी एजुकेसनल सेटिङमा साइकोलोजिकल सर्भिस दिन्छ। लर्निङ डिफिकल्टिज र बिहेभियरल प्रब्लम्सको एसेसमेन्ट र इन्टरभेन्सन गर्छ। टिचर्स, पेरेन्ट्स र स्टुडेन्टसँग मिलेर एकाडेमिक र सोसियल डेभलपमेन्टमा काम गर्छ। काउन्सिलिङ साइकोलोजी पर्सनल, सोसियल, भोकेसनल समस्यामा गाइडेन्स र सपोर्ट दिन्छ। हेल्दी इन्डिभिजुअल्सलाई जीवनका च्यालेन्जेसमा सामना गर्न मद्दत गर्छ। टेक्निक साइकोथेरापी, करियर काउन्सिलिङ, क्राइसिस इन्टरभेन्सन। क्लिनिकल साइकोलोजी मेन्टल इलनेस र साइकोप्याथोलोजीको एसेसमेन्ट, डायग्नोसिस र ट्रिटमेन्ट गर्छ। साइकोथेरापी, बिहेभियर मोडिफिकेसन, साइकोलोजिकल टेस्टिङ्स प्रयोग गर्छ। हस्पिटल, क्लिनिक्स र प्राइभेट प्र्याक्टिसमा काम गर्छ। इन्डस्ट्रियल एन्ड अर्गनाइजेसनल साइकोलोजी वर्कप्लेस सम्बन्धी समस्याहरू साइकोलोजी लागू गर्छ। इम्प्लोयर सेलेक्सन, ट्रेनिङ, मोटिभेसन, जब सेटिस्फ्याक्सन, प्रोडक्टिभिटीमा काम गर्छ। अर्गनाइजेसनल डेभलपमेन्ट, लिडरसिप र वर्क इन्भाइरोमेन्ट सुधार गर्छ। कम्युनिटी साइकोलोजी सोसियल इस्युज र कम्युनिटी वेलबिङमा फोकस गर्छ। प्रिभेन्सन, इम्पावरमेन्ट, सोसियल जस्टिस र हेल्थ प्रमोसनमा काम गर्छ। ग्रुप्स र अर्गनाइजेसनसँग मिलेर जीवनस्तर सुधार गर्न प्रयास गर्छ। बेसिक साइकोलोजी र एप्लाइड साइकोलोजी बीचको फरक। बेसिक साइकोलोजिकल प्रोसेस र थ्योरिज बुझ्न केन्द्रित हुन्छ भने एप्लाइड साइकोलोजी साइकोलोजिकल ज्ञान र मेथड्सलाई वास्तविक जीवनका समस्याहरूमा समाधान गर्न प्रयोग गर्छ। बेसिक साइकोलोजी मानव व्यवहारका मेकानिजम्सहरूलाई गहिरो रूपमा बुझ्छ भने एप्लाइड साइकोलोजी व्यक्तिहरू र अर्गनाइजेसन्सको फङ्सनिङ र वेलबिङ सुधार्छ। रिसर्च मेथड्स बेसिक साइकोलोजी कन्ट्रोल्ड एक्सपेरिमेन्ट, सर्वेज, अब्जर्भेसनल स्टडिज हो भने एप्लाइड साइकोलोजी स्कुल, हस्पिटल, बिजनेस, गभर्मेन्ट जस्ता वास्तविक स्थानहरूमा अनुसन्धान गर्छ। थ्योरिज एन्ड मोडेल बेसिक साइकोलोजीमा ह्युमन थट्स, इमोसन र एक्सन्सलाई एक्सप्लेन गर्ने थ्योरिज र मोडेल विकास गर्छ। एप्लाइड साइकोलोजीमा ती थ्योरिजलाई प्रयोग गरेर इन्टरभेन्सन, प्र्याक्टिकल सल्युसन र प्रोग्राम्स डिजाइन गर्छ।
रिलेसनहरू चाहिँ के छ भन्दा बेसिक साइकोलोजी एप्लाइड साइकोलोजीको थ्योरिटिकल फ्रेमवर्क प्रदान गर्छ। एप्लाइड साइकोलोजी बेसिक थ्योरिजलाई प्र्याक्टिकल कन्टेक्स्टमा टेस्ट र भ्यालिडेट गर्छ। जस्तै बेसिक साइकोलोजी कग्निटिभ साइकोलोजी हो, सोसियल साइकोलोजी, डेभलपमेन्ट साइकोलोजी। अनि एप्लाइड साइकोलोजीमा क्लिनिकल साइकोलोजी, इन्डस्ट्रियल अर्गनाइजेसनल साइकोलोजी, एजुकेसनल साइकोलोजी पर्छ। गोल्स अफ साइकोलोजी: डिस्क्राइब वर्णन गर्नु, एक्सप्लेन व्याख्या गर्नु, प्रिडिक्ट पूर्वानुमान गर्नु, एप्लिकेसन चेन्ज अर कन्ट्रोल प्रयोग र नियन्त्रण गर्नु। नम्बर 1 डिस्क्राइब बिहेभियर, थट्स र फिलिङ्सलाई अब्जर्भ र रेकर्ड गर्नु। के भइरहेको छ भनेर पहिचान गर्ने, टिपिकल र एटिपिकल बिहेभियर छुट्याउने। मेथड्स अब्जर्भेसन, सर्वेज, केस स्टडी प्रयोग गरिन्छ। यसले भविष्यको अध्ययनको लागि आधार तयार गर्छ। नम्बर 2 एक्सप्लेन बिहेभियरको कारण र कारणहरू बुझ्ने। किन यस्तो व्यवहार वा सोच हुन्छ भनेर जवाफ दिने, एक्सपेरिमेन्ट र अब्जर्भेसनबाट थ्योरिज विकास गर्ने, अन्डरलाइङ मेकानिजम्स र मोटिभेसन पत्ता लगाउने। 3 प्रिडिक्ट बिहेभियरको भविष्यवाणी गर्ने, प्याटर्न र नलेजको आधारमा विभिन्न परिस्थितिमा कसरी प्रतिक्रिया दिनेछ भनेर अनुमान लगाउने। इन्टरभेन्सन र प्रिभेन्सनको योजना बनाउन मद्दत गर्छ। इम्पेरिकल एभिडेन्स प्रयोग गरेर इन्फर्म प्रिडिक्सन गर्ने। नम्बर 4 एप्लिकेसन चेन्ज अर कन्ट्रोल ज्ञानलाई प्रयोग गरेर बिहेभियरलाई सकारात्मक तरिकाले परिवर्तन गर्ने। थेरापिज र बिहेभियर मोडिफिकेसन टेक्निक्स विकास गर्ने। मानसिक स्वास्थ्य, वेलबिङ र सामाजिक फङ्सनिङ सुधार गर्ने। माल एडाप्टिभ वा प्रब्लमेटिक बिहेभियरलाई समाधान गर्ने। व्यक्तिहरू र समुदायमा दीर्घकालीन सकारात्मक परिवर्तन ल्याउने। रिलेसनसिप अफ साइकोलोजी विथ अदर साइन्स: साइकोलोजी र सोसियल साइन्सको सम्बन्ध। साइकोलोजीले इन्डिभिजुअल माइन्ड, बिहेभियर र मेन्टल प्रोसेस अध्ययन गर्छ। सोसियल साइन्सले ह्युमन सोसाइटी, सोसियल स्ट्रक्चर, इन्स्टिट्युसन र ग्रुप बिहेभियर अध्ययन गर्छ। दुवैको उद्देश्य मानव व्यवहारलाई सामाजिक सन्दर्भमा बुझ्नु हो। साइकोलोजी भित्री प्रक्रिया, इन्टर्नल प्रोसेसमा केन्द्रित छ भने सोसियल साइन्स बाहिरी सामाजिक वातावरण, एक्सटर्नल सोसियल इन्भाइरोमेन्टमा आधारित छ। सोसियल वर्कले सामाजिक समस्या, वेलफेयर, कम्युनिटी सपोर्टमा प्र्याक्टिकल काम गर्छ। साइकोलोजी साइन्टिफिक स्टडी हो बिहेभियर र मेन्टल प्रोसेसको बारेमा। दुवै मिलेर इन्डिभिजुअल र कम्युनिटी वेलबिङ सुधार गर्न काम गर्छ। साइकोलोजीले सोसियल वर्क, इन्टरभेन्सन, एसेसमेन्ट, काउन्सिलिङमा सहयोग गर्छ। सोसियल वर्कले साइकोलोजिकल प्रिन्सिपललाई सामाजिक समस्यामा लागू गर्छ। इम्पावरमेन्ट, मेन्टल हेल्थ, सोसियल जस्टिस, क्लाइन्ट सेन्टर्ड केयरमा साझा ध्यान हुन्छ। रिलेसनसिप बिट्विन साइकोलोजी एन्ड सोसियोलोजी: साइकोलोजीले इन्डिभिजुअल बिहेभियर, मेन्टल प्रोसेस, इमोसन, कग्निसन अध्ययन गर्छ। सोसियोलोजीले सोसाइटल स्ट्रक्चर, सोसियल इन्स्टिट्युसन, ग्रुप डाइनामिक, सोसियल रोल्स अध्ययन गर्छ। सोसियोलोजी म्याक्रो लेभल सोसियल प्याटर्नमा केन्द्रित छ भने साइकोलोजी माइक्रो लेभल इन्डिभिजुअल प्रोसेसमा। सोसियल साइकोलोजीमा ओभरल्याप हुन्छ, जहाँ सोसियल इन्भाइरोमेन्टले इन्भाइरोमेन्टमा इन्डिभिजुअल बिहेभियर कसरी असर गर्छ भन्ने बुझिन्छ। मेथड्स फरक छन्। साइकोलोजी एक्सपेरिमेन्ट र न्युरोसाइन्स प्रोग्राम गर्छ। सोसियोलोजी सर्वेज र इथ्नोग्राफी गर्छ। दुवैले सोसियल इन्फ्लुएन्स, कन्फर्मिटी, प्रिजुडाइज, सोसियलाइजेसन बुझ्न सहयोग गर्छ। कम्प्लिमेन्ट्री पर्सपेक्टिभले मानव व्यवहारको होलिस्टिक बुझाइ दिन्छ। रिलेसनसिप बिट्विन साइकोलोजी एन्ड एन्थ्रोपोलोजी: एन्थ्रोपोलोजीले ह्युमन कल्चर्स, इभोल्युसन, साइकोलोजिकल, बायोलोजिकल, सोसियल एस्पेक्ट्स अध्ययन गर्छ। साइकोलोजीले इन्डिभिजुअल माइन्ड र बिहेभियरको अध्ययन गर्छ। दुवैले मानव व्यवहार अध्ययन गर्छन्, तर एन्थ्रोपोलोजी कल्चरल र इभोल्युसनरी कन्टेक्स्टमा जोड दिन्छ। कल्चरल साइकोलोजीले दुवैलाई जोड दिन्छ, कसरी कल्चरले कग्निसन र बिहेभियर बनाउँछ भने। एन्थ्रोपोलोजी क्रस कल्चरल इन्साइट्स र इभोल्युसनरी ब्याकग्राउन्ड दिन्छ। साइकोलोजी मेन्टल प्रोसेसलाई कल्चरल फ्रेमवर्कभित्र बुझाउँछन्। अन्ततः दुवै मिलेर युनिभर्सल र कल्चरल स्पेसिफिक बिहेभियरको राम्रो बुझाइ दिन्छ। रिसर्च मेथड्स इन साइकोलोजी: नम्बर 1 अब्जर्भेसनल मेथड अवलोकन विधि। बिहेभियरलाई सिस्टमेटिक तरिकाले अब्जर्भ गर्ने। यसको 2 प्रकार हुन्छ, नेचुरलिस्टिक अब्जर्भेसन, प्राकृतिक वातावरणमा बिहेभियर अब्जर्भ गर्ने। नम्बर 2 कन्ट्रोल्ड अब्जर्भेसन, केही कन्ट्रोल गरेर अब्जर्भेसन गर्ने। नन इन्ट्रुसिभ हुन्छ, डिस्क्रिप्टिभ डाटा कलेक्सन गर्छ। नेचुरलिस्टिक अब्जर्भेसनमा स्पोन्टेनियस बिहेभियर रेकर्ड हुन्छ, तर बिहेभियरलमा कन्ट्रोल कम हुन्छ। एक्सपेरिमेन्टल मेथड प्रयोगात्मक विधि, इन्डिपेन्डेन्ट भेरिएबललाई म्यानिपुलेट गरेर कज इफेक्ट रिलेसनसिप इस्टाब्लिस गर्ने। कन्ट्रोल र एक्सपेरिमेन्ट ग्रुप्स प्रयोग गर्छ। ऱ्यान्डम एसाइनमेन्ट र कन्ट्रोल इन्भाइरोमेन्टमा हुन्छ। साइन्टिफिक मेथड्सको आधार हो। सर्वे मेथड सर्वेक्षण विधि, ठुलो स्याम्पलबाट सेल्फ रिपोर्ट डाटा कलेक्ट गर्ने, क्वेसनरी स्ट्रक्चर्ड
स्ट्यान्डर्डाइज र इन्टरभ्यू स्ट्रक्चर सेमी स्ट्रक्चर अनस्ट्रक्चर समावेश हुन्छ। एटिट्युड ओपिनियन्स र बिहेभियर्स बुझ्न उपयोगी। केस स्टडी मेथड केस स्टडी विधि एक व्यक्ति ग्रुप वा इभेन्टको गहिरो अध्ययन हो। मल्टिपल डाटा सोर्सेस इन्टरभ्युज अब्जर्भेसन क्वेसनरी प्रयोग गर्छ। डिटेल क्वालिटेटिभ डाटा दिन्छ। रियर वा युनिक फेनोमेनाको लागि उपयोगी हुन्छ। कोरिलेसन मेथड सहसम्बन्ध विधि दुई वा बढी भेरिएबल बीचको सम्बन्ध अध्ययन गर्छ। एसोसिएसनको स्ट्रेन्थ र डाइरेक्सन मेजर गर्छ, कजेसन इस्टाब्लिस गर्दैन। सर्वे वा अब्जर्भेसनल डाटा समयसँग प्राय प्रयोग हुन्छ। साइकोलोजी ग्रेजुएट्सको लागि रोजगारीको अवसरहरू। नम्बर 1 साइकोथेरापिस्ट मेन्टल हेल्थ सम्बन्धी समस्याहरूको थेरापी दिन्छ। हस्पिटल्स, क्लिनिक्स, रिहेबिलिटेसन सेन्टर्स र कम्युनिटी सेन्टर्समा काम गर्छ। 2 काउन्सलर इमोसनल, सोसियल र भोकेसनल समस्यामा क्लाइन्ट्सलाई सपोर्ट गर्छ। स्पेसलाइजेसन स्कुल काउन्सलर, म्यारिज काउन्सलर, मेन्टल हेल्थ काउन्सलर। कन्सल्टेन्ट अर्गनाइजेसन्सले बिहेभियर मोटिभेसन र वर्कप्लेस डाइनामिक्समा एडभाइस दिन्छ। एचआर अर्गनाइजेसनल डेभलपमेन्ट म्यानेजमेन्टमा भूमिका हुन्छ। ट्रेनर स्किल डेभलपमेन्ट र बिहेभियर चेन्जको लागि ट्रेनिङ प्रोग्राम्स चलाउँछ। कर्पोरेट, एजुकेसनल र हेल्थ केयर सेटिङ्समा काम गर्छ। प्रोफेसर कलेज र युनिभर्सिटिजमा साइकोलोजी पढाउँछ। रिसर्च र एकाडेमिक पब्लिसिङमा पनि संलग्न हुन्छ। रिसर्चर साइकोलोजिकल स्टडिज र एक्सपेरिमेन्ट गर्छ। युनिभर्सिटिज, रिसर्च इन्स्टिट्युट्स, हेल्थ केयर र इन्डस्ट्रीमा काम गर्छ। साइकोमेट्रिसियन साइकोलोजिकल टेस्ट र एसेसमेन्ट डिजाइन, एडमिनिस्टर र इन्टरप्रेट गर्छ। एजुकेसनल, क्लिनिकल र अर्गनाइजेसनल सेटिङ्समा काम गर्छ। क्लिनिकल साइकोलोजिस्ट, एजुकेसनल साइकोलोजी, फोरेन्सिक साइकोलोजिस्ट, इन्डस्ट्रियल अर्गनाइजेसनल साइकोलोजिस्ट, बिहेभियर साइकोलोजिस्ट, सोसियल रिसर्च, मेन्टल हेल्थ प्र्याक्टिसनर, ह्युमन रिसर्च स्पेसियलिस्ट अध्ययनहरू आदि रोल हुन्छन्। साइकोलोजीको भविष्यका ट्रेन्ड र दैनिक जीवनका प्रयोगको सजिलो। नम्बर 1 आर्टिफिसियल इन्टेलिजेन्स एआई इन्टिग्रेसन। एआई पावर्ड एसेसमेन्ट्स, च्याटबोट्स र प्रिडिक्टिभ एनालाइटिक्सले थेरापीलाई सजिलो र प्रभावकारी बनाउने, थेरापीले पहुँच बढाउने र इफिसियन्सी सुधार्ने। भर्चुअल रियालिटी भिआर पिटिएसडी र सोसियल एङ्जाइटीको उपचारमा इमर्सिभ थेरापी ट्रेनिङ, भिआरको माध्यमबाट नयाँ तरिकाले उपचार सम्भव हुन्छ। साइबर साइकोलोजी अनलाइन बिहेभियर र सोसियल मिडिया साइकोलोजीको अध्ययन, अनलाइन हेरासमेन्ट जस्ता समस्याहरू समाधान गर्ने। साइकेडेलिक एसिस्टेड थेरापी पिटिएसडी, डिप्रेसन र एडिक्सनको लागि नयाँ इमर्जिङ ट्रिटमेन्ट्स। डाइभर्सिटी, इक्विटी, इन्क्लुजनमा बढी ध्यान, कल्चरली कम्पिटेन्ट प्र्याक्टिसेस र मेन्टल हेल्थमा सोसियल जस्टिसको प्रवर्धन। इन्भाइरोमेन्टल साइकोलोजी र सस्टेनेबिलिटी इको फ्रेन्डली बिहेभियर बढाउने र क्लाइमेट चेन्जको मेन्टल हेल्थमा प्रभावलाई सम्बोधन गर्ने। इन्भाइरोमेन्टल साइकोलोजी र सस्टेनेबिलिटी इको फ्रेन्डली बिहेभियर बढाउने र क्लाइमेट चेन्जको मेन्टल हेल्थमा प्रभावलाई सम्बोधन गर्ने। न्युरोसाइन्स र न्युरोप्लास्टिसिटी मस्तिष्क र व्यवहारको सम्बन्ध बुझ्न नयाँ एडभान्स, थेरापीमा नयाँ जानकारी। अनलाइन र गेमिफाइड एजुकेसन प्रोग्राम्स, लर्निङमा इङ्गेजमेन्ट बढाउने, पोजिटिभ साइकोलोजी जस्ता स्पेसलाइज्ड कोर्सेस। एफोर्डेबल र एसेसिबल मेन्टल हेल्थ केयर, टेलिथेरापी र कम्युनिटी बेस्ड प्रोग्राम्सले स्टिग्मा घटाउने र सेवा विस्तार गर्ने। ग्लोबल कोल्याबोरेसन विश्वव्यापी साइकोलोजिकल समस्याहरू समाधान गर्ने क्रस बोर्डर्स रिसर्च र प्र्याक्टिस। एप्लिकेसन्स अफ साइकोलोजी इन एभ्रिडे लाइफ। नम्बर 1 मेन्टल हेल्थ प्रमोसन, स्ट्रेस म्यानेजमेन्ट, इमोसनल रेगुलेसन र रिजाइलेन्स बनाउने। नम्बर 2 लर्निङ र एजुकेसन सुधार, कग्निटिभ स्ट्राटेजिज, मोटिभेसन, पर्सनलाइज टिचिङ। 3 वर्कप्लेस इम्प्रुभमेन्ट, इम्प्लोइज मोटिभेसन, लिडरसिप, कन्फ्लिक्ट रिजोल्युसन, प्रोडक्टिभिटी बढाउने। हेल्दी बिहेभियर चेन्ज, लाइफस्टाइल मोडिफिकेसन र मेन्टल हेल्थ एडभाइस पाल्न सहयोग। पेरेन्टिङ र फ्यामिली डाइनामिक्स, चाइल्ड डेभलपमेन्ट र कम्युनिकेसन स्किल सुधार्ने। सोसियल रिलेसनसिप, कम्युनिकेसन सुधार्ने, इम्प्याथी बढाउने, प्रिजुडाइस घटाउने। कन्ज्युमर बेनिफिट, मार्केटिङ स्ट्राटेजी र डिसिजन मेकिङ बुझ्ने। टेक्नोलोजी युज, इथिकल एआई इन्टिग्रेसन र डिजिटल वेलबिङ सुनिश्चित गर्ने। कम्युनिटी वेलबिङ, सोसियल सपोर्ट, इम्पावरमेन्ट, क्राइम प्रिभेन्सनमा काम गर्ने। क्राइसिस इन्टरभेन्सन र काउन्सिलिङमा ट्रमा र एडिक्सनको ट्रिटमेन्ट गर्ने।